अब हामी एपेलाइट अथोरिटीलाई गर्छौँ सिक्किमलाई पनि। अन्त अगर सिक्किमको होम डिपार्टमेन्टले पनि आफ्नै जुन एउटा उहाँले सुरक्षा पाएको कुरा चाहिँ त्यसको प्रावधान लुकाउँछ भनेदेखि चाहिँ यहाँ दार्जिलिङमा जुन चाहिँ आन्दोलनमा जति पनि मान्छेहरू शहीद भए मरे त्यसको जिम्मेवारी सिक्किम पनि हुनेछ। लुकाउँदैछ उहाँले संवैधानिक किन लुकाउँदैछ त? के कारण छ? भारत सरकारलाई त्यस्तो के आपत्ति छ? गोर्खा सेवा सेनाको माग चाहिँ के हो भने हामी सिक्किम बिलाइ गरेर सिक्किममै पस्नुपर्छ भन्ने छैन। सेवा सेनाको चाहिँ यति नै हो कि जुन चाहिँ संविधानमा अलरेडी एउटा एन्श्राइन भनौँ न बनाइसकेको कानुन चाहिँ यहाँ इम्प्लिमेन्ट नभएको कारणले गर्दा फेरि स्टेटहुड जुन चाहिँ हाम्रो डिमान्ड छ त्यसको लागि एमेन्डमेन्ट गर्नु सकिरहेको छ। त्यसरी बुझेको छौँ हामीले है। तर जति पनि एमेन्डमेन्टको रेकर्ड चाहिँ डिपार्टमेन्ट अफ लेजिस्लेटिभमा राखिन्छ। त्यहाँ पनि हामीले आरटिआई गऱ्यौँ। हामीले सोध्यौँ कि जुन चाहिँ यो आर्टिकल 371F को जुन चाहिँ क्लज एच छ त्यसमा आउटसाइड टेरिटरी जुन चाहिँ भनेको छ, जुन चाहिँ धारा क्लज L को आधारमा चाहिँ प्रेसिडेन्टले 2 वर्षभित्रमा यो सिक्किममा त्यसलाई गाब्ने भनेर जुन चाहिँ लेखिएको छ त्यो चाहिँ कुन चाहिँ भूभागको त्यसको हामीलाई स्पेसिफिक नाम र त्यसको क्षेत्रफल कति छ त्यो मागेको थियौँ हामीले। उहाँहरूले के गर्नुभयो, होममा हेर्नुहोस् है, होम मिनिस्ट्रीमा फरवर्ड गर्नुभयो। अचम्म कुरा हेर्नुहोस्, होम मिनिस्ट्रीमा फरवर्ड गर्नुभयो। हाम्रो सुभाष मणिज्यूलाई स्वागत गर्दछु। नमस्ते। विशेष गरेर अहिले तपाईँहरू दार्जिलिङ सिक्किम एकीकरणको विषयमा निकै पहल गरिरहेको देखिरहेको छौँ। जोडतोडले अभियानै चलाएको देखिरहेको छौँ र अहिले आएर यो सिक्किम दार्जिलिङ एकीकरणको विषय निकै जोड पक्रिरहेको हामीले महसुस गरिरहेको छौँ। तपाईँको व्यक्तिगत विचारमा यसलाई कस्तो किसिमले हेरिराख्नु भएको छ त? हेर्नुहोस्, यस्तो छ कुरा के छ भनेदेखि लिएर दार्जिलिङको जुन चाहिँ भूभागको एउटा इतिहास, अनि इतिहास मतलब केवल पुरानो इतिहास मात्रै होइन, संवैधानिक इतिहास जुन चाहिँ हामीले एकदमै यो बारेमा स्पष्ट हुनुपर्छ। सबभन्दा पहिला अधिकार कहीँ पनि जमिनको कुरा आउँछ भने संवैधानिक हिसाबले दार्जिलिङ अहिले कहाँ छ त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आज जति पनि हाम्रो विगत अब हुन त 107 भन्छ, तर अफिसियली एउटा कागजी तौरमा हामीले एउटा माग गरेको, हाम्रो यो क्षेत्रको लागि माग गरेको चाहिँ स्वर्गीय लाडेनलाले चाहिँ 1917 मा चाहिँ अफिसियली लिखित रूपमा दिएको, 700 होइन, अफिसियली गएर तल कलकत्तामा बुझाएको चाहिँ लिखित रूपमा भएको चाहिँ 1917 देखि हामीले पाउँछौँ है। र गर्दाखेरि अब दार्जिलिङलाई अब लिजमा लिएको त त्यो तथ्याङ्क सबैलाई यादै भएको कुरो 1835 है। तर त्यो लिजमा पनि ब्रिटिसको जुन चाहिँ एउटा त्यो डिड अफ ग्रान्ट तपाईँले हेर्नुभयो भनेदेखि लिएर त्यहाँनिर कति एरिया कहाँ दिएको कसो दिएको केही पनि छैन। अनि किनभने त्यति बेला न त ब्रिटिस सैनिकहरू त्यहाँनिर सिक्किममा पुगेको, सिम्पल एउटा फ्रेन्डली वातावरणमा। अन्त मैले चाहिँ पढ्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दा चाहिँ उहाँहरूले एउटा हेल्थ सेनिटोरियम जस्तो होइन, किनभने अब कलकत्ता अब धेरै अब त्यो टाइममा अहिले पनि राम्रो छ नि त होइन, हेल्थ वाइज अब यो त्यसको लागि चाहिँ दिएको। त्यो डाँडा मात्रै हो भन्ने कुरा छ, अहिले पनि क्लियर छैन। डल्लै दार्जिलिङ भनेको डाँडा मात्रै हो होइन। गर्दाखेरि चाहिँ अन्त अब नेचुरली त्यो जब ब्रिटिसले त्यहाँ इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि बाटोहरू त बनाउनै पर्यो। अब बाटो कहाँबाट जाने भन्दाखेरि चाहिँ अब नेचुरल सिलगढीबाट जानु पर्यो। गर्दाखेरि चाहिँ त्यो डिड अफ ग्रान्टमा केही छैन त्यस्तो। तर अब ब्रिटिसले रिपोर्ट बनाउँदाखेरि डल्लै दार्जिलिङै हालेको छ है त, एउटा त्यहाँ छ। अर्को कुरो हामीले बुझ्नुपर्ने कुरा के छ भने अब विगतको दिनमा तितालिया ट्रिटी अफ तितालिया भयो, त्यहाँदेखि यता तपाईँको यो सिन्चुला भयो होइन, भुटान एङ्ग्लो भुटान वार पछाडि गर्दाखेरि त्यो सब कुरो महत्त्व राख्दैन। जब एउटा गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 माने हाम्रो अहिलेको हालको संविधानको अगाडिको संविधानको अनुसारमा जुन चाहिँ दार्जिलिङलाई एउटा पार्सियल एक्सक्लुडेड एरियाको दर्जामा राखिएको थियो, त्यहाँबाट चाहिँ हाम्रो मेन इतिहास आउँछ। त्यसमा अब समस्या के भइरहेको छ भने यहाँ अब हामी गोर्खाहरूले विशेष गरिकन, किन अब यो गोर्खाहरूकै किपट भन्छ दार्जिलिङलाई होइन, हो पनि धेरै छ पपुलेसन्स कम्पेरिटिभली इन अदर स्टेट्स अफ द इन्डिया। गर्दाखेरि चाहिँ के हो भने हामी चाहिँ यो जुन चाहिँ ट्रिटिज छ, 3टा ट्रिटिज, एउटा इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 भयो, एउटा इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी त्यो पनि 1950 भयो, अनि एउटा चाहिँ भयो इन्डो भुटान फ्रेन्डसिप ट्रिटी। यो ट्रिटीमा हामी कन्फ्युजन भइरहेको छ है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कन्फ्युजन अहिले पनि क्लियर भएको छैन। किनभने कतिले त्यो कालिम्पोङको भूभागलाई तपाईँको इन्डो
भुटान फ्रेन्डसिप ट्रिटी अनुसारले गर्छ, तर त्यसमा के छ भनेदेखि लिएर भुटानको 18वटा डुवर्समा 7वटा त आसाममा भइहाल्यो, अहिले बिटिआर छ, र 11वटा जुन चाहिँ डुवर्सको चाहिँ तपाईँको यो एकदम वेस्टर्न मोस्ट जुन चाहिँ अब डुवर्स भनौँ न है, 11th चाहिँ यहाँ हाम्रो जुन चाहिँ गोरुबथानमा यो के अरे के फोर्ट छ तल गोरुबथानमा, त्यो एउटा छ नि दालिम फोर्ट, हजुर त्यही फोर्टको आधा त्यो चाहिँ भुटानको चाहिँ एउटा के हो भने एउटा एडमिनिस्ट्रेटिभ एउटा त्यो जस्तो थियो, माने अब के अरे ब्लक जस्तो थियो होइन। अनि त्यो चाहिँ एउटा के छ भने वेस्टर्न डुवर्स 11वटा जुन चाहिँ डुवर्सहरूको वेस्टर्न डुवर्सको एउटा दालिम सब डिभिजन भनेर जान्ने गर्थ्यो हेर्नुहोस् है। अनि जुन चाहिँ ब्रिटिसले 1866मा जुन चाहिँ के अरे हाल्यो यो कालिम्पोङ सब डिभिजन भनेको छ दार्जिलिङमा हाल्यो 1866मा आफ्टर यो सिन्चुला ट्रिटी साइन गरिसकेपछि गर्दाखेरि चाहिँ के त्यहाँ हामीले के पाउँछौँ भने हामी कन्फ्युजन चाहिँ दालिम सब डिभिजन र कालिम्पोङ सब डिभिजनमा भइरहेछ। अनि दालिम सब डिभिजन जुन चाहिँ यहाँ गोरुबथानको नाम छ दालिमगढी भनेर, त्यसले चाहिँ अहिले 2014मा अलिपुरद्वार डिस्ट्रिक्ट बनेको छ, बुझ्नुहोस् है त। अनि यो चाहिँ कालिम्पोङ सब डिभिजन गर्दा यो सिक्किमकै जमिन हो भनेर यो कन्फर्म छ। अर्को कुरो, यत्रो वर्ष 100 वर्ष क्रस भइसक्यो आन्दोलन, किन भारत सरकारले एड्रेस गर्नु सकेन भन्दाखेरि चाहिँ हामी त्यसको लागि चाहिँ फेरि 36 कन्स्टिट्युसन 36 एमेन्डमेन्ट एक्टमा हामीले त्यहाँ जानुपर्ने हुन्छ। त्यो अन्तर्गत जुन चाहिँ धारा सिक्किमलाई सुरक्षा दिएको धारा जुन चाहिँ आर्टिकल 370 भनेको छ, त्यसमा धाराको क्लज एचमा हामीले हेर्दाखेरि आउटसाइड टेरिटरिज अफ द स्टेट अफ गभर्मेन्ट अफ सिक्किम भनेको छ, हेर्नुहोस् है। त्यो पनि चाहिँ 16 मे 1975मा चाहिँ त्यो पनि सिक्किम राज्यमा पस्यो भनेको छ, आउटसाइड टेरिटरी। अब आउटसाइड टेरिटरी भनेपछि मतलब चाहिँ दार्जिलिङ होइन त्यो म आउँदैछु त्यसमा, आउटसाइड टेरिटरी भनेको छ। अनि त्यहाँ क्लज एलमा तपाईँले हेर्नुहोस् कि त्यो आउटसाइड टेरिटरी चाहिँ भारतको राष्ट्रपतिले, अरू कसैले होइन, भारतको राष्ट्रपतिले त्यसलाई एमेन्ड गरेर त्यो आउटसाइड टेरिटरीलाई सिक्किममा हाल्नुपर्ने भनेर लेखिएको छ है। गर्दाखेरि चाहिँ अब के भयो भने अब हामीले यसले चाहिँ गोर्खा सेवा सेनाले के बुझिरहेको छ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ कन्स्टिट्युसन 36 एमेन्डमेन्टमा नै भारत सरकारले दार्जिलिङको जुन चाहिँ एउटा संवैधानिक प्रावधान राखिदिएको हुना कारणले गर्दा 86मा हामीले गोर्खाल्यान्ड माग्यौँ, त्यसरी नै विगतको दिनमा फेरि हामीले 6 सेड्युल माग्यौँ, त्यहाँदेखि फेरि आएर हामीले गोर्खाल्यान्ड माग्दाखेरि बादमा गोर्खाल्यान्डहरू नै माग्दा स्टेटै माग्दा चाहिँ के भयो, लास्टमा हामी फेरि जिटिए एक्ट 2012 पायौँ होइन। गर्दाखेरि चाहिँ किन चाहिँ गोर्खाल्यान्डको आन्दोलन चाहिँ तपाईँको यो एड्रेस गर्नु सकेन गभर्मेन्ट अफ इन्डियाले भन्दाखेरि चाहिँ के हो भने अलरेडी 1975मा नै दार्जिलिङको प्रावधान बनाइसकेको छ पार्लियामेन्टले। अब पार्लियामेन्टले जब बनाइसकेपछि त्यो चाहिँ अब के हुन्छ भने आर्टिकल 200 को आधारमा चाहिँ के हुन्छ भने राज्यको गभर्नर मतलब सिक्किमको गभर्नरले त्यसलाई पहल गरेर चाहिँ त्यो क्षेत्रहरूमा चाहिँ अब होइन रेकमेन्डेसन गर्ने, सिक्किमले माग्ने त्यो गर्नुपर्ने, तर त्यो भइदिएन हाम्रो अभाग्यवश। गर्दाखेरि चाहिँ अहिले के भयो भने नयाँ प्रावधान जुन चाहिँ स्टेट माग्दैछ हामीले या त 6 सेड्युल माग्दैछ, त्यसको लागि त फेरि संविधानलाई फेरि एमेन्ड गर्नुपर्ने हुन्छ नि त। अब पुरानो भएकै कुरा नै लागू भएको छैन त फेरि कुन आधारमा एमेन्ड हुने, त्यहाँ हामी फसिरहेको छौँ। त्यो कुरो अहिले कसैले त्यो चिजमा उहाँले सायद अब छ होला विज्ञहरू जान्ने, तर त्यो कुरो अहिलेसम्म पब्लिक डोमेनमा आएको छैन। खास कुरा चाहिँ त्यही हो, जबसम्म यसले गर्दा गोर्खा सेवा सेनाको माग चाहिँ के हो भने हामी सिक्किम बिलाइ गरेर सिक्किममै पस्नुपर्छ भन्ने छैन। संविधानको धारा जुन चाहिँ आर्टिकल 371 अन्तर्गत जुन चाहिँ दार्जिलिङ भूभागमा यो कार्यान्वयन हुनुपर्ने त्यो भएको छैन। त्यो नभएको कारणले गर्दा चाहिँ के भयो भने जबसम्म यो भूभाग चाहिँ दार्जिलिङको भूभाग चाहिँ सिक्किम विधानसभा अन्तर्गत पस्दैन, अन्तर्मत चाहिँ हाम्रो जुन चाहिँ एउटा माग छ राज्यको लागि, छुट्टै राज्यको लागि, त्यो एकदमै के हो भने त्यो पनि अधिकार हो, संवैधानिक ग्यारेन्टेड अधिकार हो, त्यो पनि ग्यारेन्टेडै। हेर्नुहोस् है त, ग्यारेन्टेड म किन भन्दैछु भन्दाखेरि चाहिँ जब ब्रिटिस कन्स्टिट्युसन अन्तर्गत जुन चाहिँ 28वटा पार्सियल एक्सक्लुडेड एरिया थियो, मतलब ट्राइबल एरिया भनेको एक्सक्लुडेड पार्सियल एक्सक्लुडेड भनेको चाहिँ जहाँ चाहिँ ट्राइबल र नन ट्राइबल दुवै बस्छ होइन। अनि अर्को चाहिँ एक्सक्लुडेड एरिया थियो, त्यो चाहिँ 8वटा एक्सक्लुडेड एरिया थियो। 8वटा एक्सक्लुडेड एरियामा चाहिँ प्रायः 7वटा त नर्थ इस्टमा भइहाल्यो। अनि बङ्गाल प्रोभिन्समा चाहिँ एउटै पार्सियल एक्सक्लुडेड एरिया थियो, त्यो चाहिँ चिटागङ हिल ट्र्याक्ट, जसको नाममा चाहिँ आज बङ्गलादेश बनिएको छ। हेर्नुहोस्, अब हामीले चाहिँ हिन्दू मुस्लिमले बनायो भनेर सुन्छौँ, तर त्यो होइन। संविधान राज्य बनिने आफ्नै एउटा प्रक्रिया छ, ट्राइबल एरियामा मात्रै राज्य बनिने प्रावधान छ, किन ट्राइबल एरिया भनेको चाहिँ भारतको भूभाग होइन भनेको हेर्छु। त्यसलाई चाहिँ अन्त अब इन्डियन
के अरे युनियनमा आउनुको लागि चाहिँ के भने अलग्गै भूभाग हुनु पऱ्यो नि त। अन्त त्यसको आधारमा चाहिँ राज्य पाउने कुरो हो। र दार्जिलिङको पनि पार्सियल एक्सक्लुडेड एरियामा 27वटाले न्याय पाइसकेको छ। दार्जिलिङमा त अहिले लास्ट पार्सियल एक्सक्लुडेड एरिया छ जसमा भारत सरकारले आजसम्म हामीलाई न्याय दिनु सकेको छ। र गोर्खा सेवा सेनाको चाहिँ यति नै हो कि जुन चाहिँ संविधानमा अलरेडी एउटा एन्श्राइन भनौँ न बनाइसकेको कानुन चाहिँ यहाँ इम्प्लिमेन्ट नभएको कारणले गर्दा फेरि स्टेटहुड जुन चाहिँ हाम्रो डिमान्ड छ त्यसको लागि एमेन्डमेन्ट गर्नु सकिरहेको छ। त्यसरी बुझेको छौँ हामीले है। र कुरा आयो अब नेचुरली एउटा डाउट त हुन्छै हुन्छ कसरी चाहिँ आउटसाइड टेरिटरी चाहिँ दार्जिलिङ भयो भनेर होइन। गर्दा के भयो भने यो विषयमा चाहिँ दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले चाहिँ सिक्किम मर्जरको समयमा जुन चाहिँ मन्त्रालय थियो भारतको जति पनि 565वटा जुन चाहिँ प्रिन्सली स्टेटहरूलाई चाहिँ मिनिस्ट्री अफ होमको तत्त्वधानमा चाहिँ त्यो देशमा गाभेको थियो। तपाईँहरू सबैलाई याद छ वल्लभभाई पटेलहरूले होइन। तर सिक्किममा त एउटा प्रिन्सली स्टेट छ त्यो चाहिँ भारत सरकारको मिनिस्ट्री अफ फरेन अफेयर्सले त्यो समयमा उहाँहरूको एउटा माने के भन्ने एउटा मध्यस्थमा चाहिँ यो सिक्किम विलय गराएको 1975मा गर्दाखेरि हामीले फरेन अफेयर्सको अब त्यहाँनिर एउटा के रहेछ भने बााउन्ड्री सेल भन्ने एउटा निकाय रहेछ। बााउन्ड्री सेल भनेपछि त नेचुरली अब फरेन अफेयर्समा त बााउन्ड्रिजको त मेन्टेनेन्स हुन्छ अब रेकर्डहरू होइन। त्यहाँ हामीले आरटिआई गरेको थियौँ दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले कि जुन चाहिँ आर्टिकल 371F मा किनभने फरेन अफेयर्सकै तत्त्वधानमा नै सिक्किम चाहिँ भारतमा विलय भएको कारणले गर्दा हामीले बााउन्ड्री सेलको जुन चाहिँ मिनिस्ट्री अफ अहिले त अब तपाईँको के अरे एक्सटर्नल एफेयर्स भनेर छ त पहिला त फरेन अफेयर्स थियो अहिले एक्सटर्नल एफेयर्स भन्छ होइन। त्यहाँ हामीले आरटिआई गर्दा उहाँले अहिले त्यो विषय चाहिँ हाम्रो अधिकारमा छैन भनेर उहाँले हामीलाई रिप्लाई गर्नुभयो। अनि सँगसँगै अर्को अचम्मको कुरा के छ भनेदेखि लिएर भारतको संविधानमा जति पनि यो संशोधनहरू हुन्छ एमेन्डमेन्ट हुन्छ त्यसको रेकर्ड राख्ने चाहिँ विभाग चाहिँ हो डिपार्टमेन्ट अफ लेजिस्लेटिभ जो मिनिस्ट्री अफ ल एन्ड जस्टिसको अन्तर्गतमा आउँछ। तर जति पनि एमेन्डमेन्टको रेकर्ड चाहिँ डिपार्टमेन्ट अफ लेजिस्लेटिभमा राखिन्छ। त्यहाँ पनि हामीले आरटिआई गऱ्यौँ। हामीले सोध्यौँ कि जुन चाहिँ यो आर्टिकल 371F को जुन चाहिँ क्लज एच छ त्यसमा आउटसाइड टेरिटरी जुन चाहिँ भनेको छ जुन चाहिँ धारा क्लज एल को आधारमा चाहिँ प्रेसिडेन्टले 2 वर्षभित्रमा यो सिक्किममा त्यसलाई गाब्ने भनेर जुन चाहिँ लेखिएको छ त्यो चाहिँ कुन चाहिँ भूभाग हो त्यसको हामीलाई स्पेसिफिक नाम र त्यसको क्षेत्रफल कति छ त्यो मागेको थियौँ हामीले। अब संविधानको कुरा त यो त संविधानमा लेखेको कुरा त पब्लिक हो नि त। यो त हामीले कुनै मन्त्रालयको एउटा सिक्रेट डकुमेन्टको बारेमा आरटिआई गरेको त होइन। तुरन्तै हामीलाई इन्फर्मेसन गराउनु पर्ने थियो मिनिस्ट्री अफ ल एन्ड जस्टिसको लेजिस्लेटिभ डिपार्टमेन्टले। तर उहाँहरूले के गर्नुभयो होममा हेर्नुहोस् है होम मिनिस्ट्रीमा फरवर्ड गर्नुभयो। अचम्म कुरा हेर्नुहोस् होम मिनिस्ट्रीमा फरवर्ड गर्नुभयो। हामीले यस्तै हुन्छ भनेर नै हामीले 3वटा मन्त्रालयमा गर्थ्यौँ होम मिनिस्ट्री पनि किनभने अहिलेको नोडल मिनिस्ट्री चाहिँ जति पनि नर्थ इस्टर्न स्टेट्सको इन्क्लुडिङ सिक्किम चाहिँ नोडल मिनिस्ट्री चाहिँ मिनिस्ट्री अफ होम हो एफेयर्स गर्दा मिनिस्ट्री अफ होम एफेयर्स गभर्मेन्ट अफ इन्डियामा पनि हामीले सँगसँगै 3 ठाउँमा हामीले आरटिआई गरेको यस्तै हुन्छ भनेर नि हामीलाई अब एभोइड गर्नुको लागि होइन केही न केही गर्छ। त्यहाँ पनि गरेको थियौँ। गर्दाखेरि मिनिस्ट्री अफ होमले पनि के भन्यो भनेदेखि लिएर उहाँहरूले एउटा सिआइसीको होइन सिआइसी भनेको चाहिँ सेन्ट्रल इन्फर्मेसन कमिसनको जुन चाहिँ एउटा भर्डिक रहेछ त्यो चाहिँ एडमिनिस्ट्रेटिभ रिलेटेड म्याटरमा रहेछ। माने विभागीय जति पनि विभागीय जुन चाहिँ माने के हुन्छ तपाईँको परिधि चाहिँ के हुन्छ भने लिमिटेड हुन्छ नि। जस्तो अब एउटै डिपार्टमेन्टमा पनि एचआर हुन्छ होइन एडमिनिस्ट्रेसन हुन्छ के अरे तपाईँको एकाउन्ट्स हुन्छ होइन त्यसरी आफ्नो आफ्नो जुरिडिक्सनमा काम गर्ने हुन्छ नि त। त एडमिनिस्ट्रेसनको एउटा म्याटरमा चाहिँ केही पनि यो तपाईँको एसिस्टेन्ट सेन्ट्रल पब्लिक इन्फर्मेसन अफिसर र एपेलाइट अथोरिटीको बिचमा माने एकदम एडमिनिस्ट्रेटिभ भर्डिक रहेछ त्यो क्या। अन्त वेराज दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले जुन चाहिँ सोधेको त संवैधानिक हो त्यो त पब्लिक हो। फेरि एक एकजना भारतीयले हामीले त्यो चिज सोध्नु सक्छौँ हामीले सरकारलाई होइन संविधानको विषयमा त्यही पनि अरू कुरा होइन। त्यो एडमिनिस्ट्रेटिभको एउटा भर्डिकको आधारमा चाहिँ उहाँले हामीलाई डिनाइ गर्नुभयो कि फ्रेजेस जुन चाहिँ वाट होइन किन कति कसो भन्ने चाहिँ सोध्नु पाउँदैन त्यो चाहिँ एडमिनिस्ट्रेटिभ हो नट पब्लिक। संविधान त पब्लिक हो नि त त्यो होइन। त्यहाँ पनि हामीलाई गऱ्यो हामीले एपेलाइट अथोरिटीलाई होमको फेरि त्यहाँ गर्दा उसले पनि दिनु मानेन गर्दा अहिले हामीले सिआइसीमा त्यो हालेको छौँ र सिआइसीले पनि यो पब्लिक कन्स्टिट्युसन जस्तो एउटा संवेदनशील एउटा विषयमा चाहिँ उहाँहरूले जानकारी लुकाउँछ भनेदेखि अब गोर्खा सेवा सेना सुप्रिम कोर्टमा गएर जसरी अस्ति जुन चाहिँ इलेक्ट्रल बन्ड जुन चाहिँ मोदी गभर्मेन्टको जुन चाहिँ एउटा त्यो उहाँले लुकाएको थियो कुरा इलेक्ट्रल बन्डमा इन्भेस्टर्सहरू को थियो होइन लुकाएको थियो त्यसमा सुप्रिम कोर्टले जसरी सबै
इन्फर्मेसनहरू पब्लिकमा ल्यायो। त्यसरी नै अब दार्जिलिङको जुन चाहिँ एउटा सिक्किममा अधिकार छ जुन चाहिँ भन्दैछ, किन संविधान किन लुकाउने अगर छैन भनेदेखि लिएर छैन भने हामीलाई छैन भनिदियोस् न सकिहाल्यो। त्यहाँदेखि हामी हाम्रो हिसाबले हाम्रो राजनीतिक मागहरू अगाडि बढाउँछौँ र रहेको कारणले गर्दा त्यो एमेन्ड गर्नु नसकेको कारण चाहिँ अलरेडी 75 सालमा यो क्षेत्रको लागि पार्लियामेन्टले कानुन बनाइसकेको छ। अब खालि राज्यको गभर्नर आर्टिकल 200 अन्तर्गत चाहिँ राज्यको गभर्नरको चाहिँ अब माने अधीनस्थ छ त्यो कार्यान्वयन गर्नुको लागि चाहिँ कार्यान्वयन भएको छैन। त्यसले गर्दा हाम्रो अधिकार पाएको छैन र गर्दाखेरि कति मान्छे मर्यो हेर्नुहोस्। सरकारले आफैले एउटा जानकारी लुकाएर चाहिँ यहाँ मान्छे मर्दैछ। के लाग्छ यहाँ जुन यसको अस्तव्यस्त छ। आउँछ आउँदैन यसको रेस्पोन्स भविष्यको दिनमा आउँछ होइन आउँदैन? रेस्पोन्स दिन्छ दिँदैन त्यो त उहाँहरूको कुरा। गोर्खा सेवा सेनाले सिक्किमको होम डिपार्टमेन्टमा पनि हामीले आरटिआई गरेको छौँ। यो अब 1 महिना पुग्यो, 30 दिन पुग्यो। अब हामी एपेलाइट अथोरिटीलाई गर्छौँ सिक्किमलाई पनि। अन्त अगर सिक्किमको होम डिपार्टमेन्टले पनि आफ्नै जुन एउटा उहाँले सुरक्षा पाएको कुरा चाहिँ त्यसको प्रावधान लुकाउँछ भनेदेखि चाहिँ यहाँ दार्जिलिङमा जुन चाहिँ आन्दोलनमा जति पनि मान्छेहरू शहीद भए मरे त्यसको जिम्मेवारी सिक्किम पनि हुनेछ। लुकाउँदैछ उहाँले संवैधानिक अधिकार। किन लुकाउँदैछ त? के कारण छ? भारत सरकारलाई त्यस्तो के आपत्ति छ, समस्या छ? यो दार्जिलिङको जब संविधानमा अलरेडी बनाइएको कानुनको प्रावधानलाई व्याख्या गरिदिनु भारत सरकारलाई के अप्ठ्यारो छ? अब सिक्किम सरकारको त आएको छैन, जबसम्म आरटिओको रेस्पोन्स आउँदैन त्यो हामी पर्खिनै रहेको छौँ र आएन भने हामी सुप्रिम कोर्ट जान्छौँ। यो कानुन हेर्नुहोस्, हामीले अब सडकमा लड्ने होइन, अब सुप्रिम कोर्टमा लड्नु पऱ्यो। भारतको सर्वोच्च न्यायालयले चाहिँ अनरेबल सुप्रिम कोर्टले चाहिँ यो जुन चाहिँ आर्टिकल 371F को क्लज एस छ त्यसको आउटसाइड टेरिटरी चाहिँ अब सुप्रिम कोर्टले व्याख्या गरिदिनु पऱ्यो ताकि